आउँदैछु, रेडी हुँदैछ, प्रत्यक्ष प्रसारणमा जोडिँदैछु। जाजरकोट आइपुगेको छु। अब 1-2 मिनेटमा नै जाजरकोटका र रुकुमका श्रोताहरूले रेडियो पाइला 91.6 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। स्पिकर छ, यहाँ स्पिकर छ, यहाँ स्पिकर आउँछ। हेडफोन बाहेक यहाँ स्पिकर छैन है? नो प्रब्लम, केही छैन। धेरै पछि रेडियो स्टुडियोमा छिरेको छु। पुरानो दिनको सम्झना छ। म रेडियो मार्फत योगदान दिन सकिन्छ, विभिन्न ठाउँमा सूचना दिनु भनेको अत्यन्त महत्त्वपूर्ण कुरा भएको हुनाले म रेडियोमा प्रसारण, अहिले फेसबुक लाइभमा त तपाईँ जोडिनु भएको छँदैछ, सबैको जिज्ञासा शान्त गर्ने कोसिस गर्छु। म रेडियोबाट नै भन्नेछु। केही बेरमा सुरु हुँदैछ। जाजरकोट रुकुम पश्चिम वरपर सुनिन्छ यो रेडियो एउटा अत्यन्त महत्त्वपूर्ण माध्यम हो। जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई रेडियोमा जोडिन हुन अनुरोध गर्न चाहन्छु। सूचना दिनुहोला। विभिन्न सूचना दिन्छु। सूचनाको विश्लेषण सबै चिज गर्ने कोसिस म गर्नेछु। अब केही बेरमा प्रत्यक्ष प्रसारण सुरु हुन्छ। ठिक छ, हामी रेडी हो? हाम्रो पाइला रेडियो पाइला 91.6 चाहिँ सबैलाई सुन्न भनिदिनु होला। हामी रेडी छौँ? क्यू दिनु होला है मलाई। रेडी? क्यू हो? ल भन्नुहोस् है, मलाई क्यू दिनु होला है। म धेरै पछि रेडियोमा आएको, माफ गर्नु होला, प्राविधिक कुराहरू केही छन्, त्यस कारणले अलिकति सुरु हुँदैछ। कति बाँकी छ? 1 मिनट बाँकी छ? 1 मिनट? 1 मिनट बाँकी हुनुहुन्छ भने म फेसबुक लाइभमा बोल्दै गर्छु। 1 मिनट जति बाँकी छ। रेडियोले विज्ञापनहरू प्रसारण गरिरहेको छ। एउटा नयाँ प्रयोग पनि हो। जसरी हुन्छ सूचना प्रवाह गर्ने, सबैसँग जोडिने, समन्वय गर्ने कोसिस गर्दैछु। अहिले तपाईँ त संसारभरिबाट हेरिरहनु भएको छ होला, तर जो पनि यसबाट सूचना पाउनु भएको छ, कृपया रेडियो पाइला, हाम्रो पाइला भनेर पनि भनिन्छ, रेडियो पाइला 91.6 मेगाहर्जमा विशेष गरेर जाजरकोटका रुकुमका सबैलाई जोडिनको लागि सूचनाहरू गरिदिनु होला। फेसबुकबाट, विभिन्न माध्यमबाट जोडिनु होला। उहाँका लागि आवश्यक सूचना समन्वय गर्ने कोसिसमा म यहाँ आइपुगेको छु। म अहिले प्रत्यक्ष प्रसारण, रेडियो प्रत्यक्ष प्रसारण हुन 1-1.5 मिनट जति समय बाँकी भएको हुनाले म साथीहरूलाई कुरिरहेको छु। मलाई सूचना आएपछि उहाँले हामी अगाडि बढ्छौँ। 1 मिनट जतिको समय बाँकी छ। विज्ञापनहरू प्रसारण भइरहेका रहेछन् रेडियोमा। जोडिरहनुभएका साथीहरू जोडिनु रहनु होला। एउटा महत्त्वपूर्ण विषय के भने, हामीले जहाँबाट जे जानेका छौँ त्यो चिजबाट योगदान दिन कहिले पनि ढिला हुँदैन भनेर यो एउटा प्रयोग गर्ने कोसिस मैले गरेको हुँ। यहाँ धेरै सुनिँदो रहेछ, अन्य धेरै रेडियोहरू सुनिन्छन्, जसमध्ये यो रेडियो पाइला 91.6 मेगाहर्ज सुनिने रेडियो भएको मध्ये एक भएको हुनाले भर्खरै जाजरकोट आइपुगेँ। मैले बाटोमा केही साथीहरूलाई
केही आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सुतिरहेको अवस्थामा पनि देखेँ। राति यो रेडियोमा केही जानकारीहरू दिइसकेपछि म अवश्य पनि पुग्छु विभिन्न ठाउँमा। अब दिन रात केही नभनिकन समन्वय गर्ने कोसिस अवश्य पनि रहन्छ। हाम्रा साथीहरू सबै लागिरहनु भएको छ। यो राजनीतिभन्दा धेरै माथि उठेर हामीले गर्ने काम हो। म कोसिस रेडियोको मार्फतबाट कोसिस गर्नेछु। साथीहरूले मलाई के दिनुहुन्छ? रेडियो नमस्कार। रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज सुनेर बसिरहनुभएका तमाम श्रोताहरूलाई म रवि लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय श्रोताहरू, एउटा विशेष परिस्थितिमा म रेडियोमा आज फर्किएको छु। करिब आजभन्दा 30 वर्ष अगाडि पहिलोपटक म रेडियोमा कार्यक्रम सञ्चालन गर्ने, छोटो समयमा आफ्नो आवाज दिने अवसर प्राप्त गरी यहाँसम्म आइपुगेको हुनाले अलिकति भावुक पनि भएको छु। तर त्योभन्दा पनि महत्त्वपूर्ण विशेष परिस्थितिका कारण विशेष ढङ्गले त्यसलाई समाधान गर्न मैले रेडियोलाई माध्यम बनाउने विचार गरेको छु। रेडियो पाइला अथवा हाम्रो पाइला 91.6 मेगाहर्ज अहिले जाजरकोटमा सुनिन्छ। त्यसै गरी रुकुम पश्चिम र वरपर विशेष गरेर भूकम्प प्रभावित क्षेत्रहरूमा सुनिन्छ। यी ठाउँहरूमा समन्वयको आवश्यकता छ। संसारभरिबाट मानिसहरूले कसरी सहयोग गर्ने भनेर भनिरहेका छन्। जिल्ला प्रशासन कार्यालयका सम्पूर्ण कर्मचारीहरूको व्यस्तता छ, प्रहरी अधिकारीहरूको व्यस्तता छ। यो बीचमा यदि सूचनाको समन्वय गरेर सबैलाई एकै ठाउँमा ल्याउन सकिन्छ र स्थानीय प्रशासनलाई मद्दत गर्न सकिन्छ भने त्यो प्रयास किन नगर्ने भनेर एउटा स्वतन्त्र सूचना केन्द्रका रूपमा भए पनि यो स्टेसनलाई मैले छानेको छु। सम्पूर्ण श्रोताहरू, तपाईँ अहिले कहाँबाट सुनिरहनु भएको छ, कहाँ बसिरहनु भएको छ, कृपया जानकारी गराउनु होला। तपाईँको अवस्था कस्तो छ जानकारी गराउनु होला। म तपाईँलाई मद्दत गर्नको निमित्त आएको छु। धेरैले अड्कल गरे जस्तै हुलमुलमा गरेर जाने अथवा राहतको सामग्री बोकेर जाने उद्देश्यले म आएको होइन। सूचना प्रवाहमा अलिकति मैले जानेको र मेरो लामो समयको अनुभव यहाँ काम लाग्छ कि भनेर मैले रेडियोको माध्यमबाट तपाईँसँग जोडिने विचार गरेको छु। यो रेडियो कार्यक्रमलाई हामीले हेलो रविको नाम दिएका छौँ। यो कार्यक्रम कति लामो समयसम्म जान्छ म अहिले भन्न सक्दिनँ, तर आज मध्यरातभन्दा बढी नै जान्छ। मेरो कोसिस यदि आवश्यकता पर्यो भने 24 घण्टा नै चलाउने छ। कुनै समय संसारकै सबैभन्दा लामो टेलिभिजन टक सो चलाएको अनुभवले मलाई यहाँ साथ दिएछ भने र आवश्यकता परेछ भने म भोकनिन्द्रालाई एकातिर पन्छाएर पनि कार्यक्रमलाई निरन्तरता दिन एकदमै तयार छु। तर आज भर्खरै सुरुवात गरेको हुनाले आवश्यकता कस्तो हुन्छ त्यसलाई हेरेर मात्रै विचार गर्ने सोचेको छु। विशेष गरेर स्टुडियोका टेलिफोन नम्बरहरू छन् र हेलो रवि हाम्रो टेलिफोन नम्बर छ। त्यो नम्बर मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। हामी सबभन्दा पहिला तपाईँको समस्याहरू जान्न चाहन्छौँ। तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँ समक्ष स्थानीय प्रशासनको पहुँच भएको छ कि छैन, प्रहरीले तपाईँको बारेमा जानकारी पाएको छ कि छैन। मौसम चिसो हुँदैछ, घरबाट बाहिर तपाईँ बसिरहनु भएको हुनाले तपाईँलाई र तपाईँको परिवारका लागि यथेष्ट लत्ता खाद्यान्नको अवस्था के छ त्यसबारे जान्न जरुरी छ। र मलाई थाहा छ सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गरिरहेको छ। आज सामान्य प्रधानमन्त्रीज्यू आफै आएर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र आफू आएको हेलिकप्टरमा पीडितहरूलाई, कतिपय भूकम्प प्रभावित पीडित र घाइतेहरूलाई लिएर जानुभएको पनि जानकारी हामीलाई प्राप्त भएको छ। त्यसका बावजुद पनि अस्पतालहरूमा हाम्रा चिकित्सकहरू जानुभएको छ। पार्टीभित्रका साथीहरू पनि, अन्य राजनीतिक दलका चिकित्सकहरू पनि आउनुभएको छ। तर मैले झुक्क्याएर राजनीतिका केही कुरा गरेछु भने मलाई क्षमा गर्नुहोला, तर मेरो उद्देश्य राजनीतिका कुरा गर्ने बिल्कुल छैन।
तर यहीँभित्र आबद्ध भएका हुनाले कहीँ चुकिएर मैले त्यस्तो कुनै आशय वा शब्द वा वाक्यांश प्रस्तुत गरेछु भने मलाई क्षमा गर्नुहोला। म यसलाई समन्वय गर्ने कोसिस गर्नेछु। धेरै मानिसको फोन आएको छ, हामीले के गर्ने, हामीले कसरी सहयोग गर्न सक्छौँ, हामी पैसा पनि दिन चाहन्छौँ, हामी सामग्री पनि दिन चाहन्छौँ, लत्ता कपडा छ हामीसँग भन्नुभएको छ। र सरकारले एक द्वार प्रणाली अपनाउने भनेको छ, जुन अत्यन्त सान्दर्भिक पनि सुनिन्छ। मैले गृहमन्त्रीज्यूको स्टेटमेन्ट स्टुडियो छिर्नुभन्दा अगाडि पढेको थिएँ, उहाँको भिडियो पनि हेरेको थिएँ, एक द्वार प्रणालीबाट काम गरौँ भनेर। त्यसका लागि आज विशेष गरेर सूचनाका लागि मात्रै, प्रचारका लागि होइन, हामीले सूचनाका लागि जानकारी के दिन चाहन्छु भने रासोपाका नेताहरू गृह मन्त्रालयको एउटा महत्त्वपूर्ण बैठकमा जानुभएको थियो। त्यो बैठकमा के कुराकानी भयो, केही बेरमा जुम मिटिङ हुनेछ, त्यो जुम मिटिङको अडियो कल, अडियो रेकर्डिङ अथवा अडियो पनि म यहाँ जानकारी गराउनेछु। गृह मन्त्रालयको आधिकारिक जानकारी के छ त्यो थाहा हुन जरुरी छ। यहाँ बसेर म रेडियो मार्फत समस्यामा पर्नुभएकाहरूको टेलिफोन कल लिनेछु। टेलिफोनमा कल गर्नुहुने साथीहरूले कृपया विशेष गरेर पहिलो प्राथमिकता जाजरकोट क्षेत्रका मित्रहरूलाई छ। यहाँको जाजरकोट अथवा यो प्रभावित क्षेत्रहरूका लागि पहिलो प्राथमिकता छ। अन्य क्षेत्रका साथीहरूले मतलब जरुरी नभइकन सामान्य सोधपुछहरूका लागि हाम्रो फोन इन्गेज नगरिदिनु होला। हामीले यहाँको स्टुडियोको टेलिफोन नम्बर 089430157, मैले सही भने 089430157 यो स्टुडियोको टेलिफोन नम्बर। यो टेलिफोन नम्बरमा कल गर्नुहोला। कुन अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँलाई के आवश्यकता परेको छ, प्रशासनले तपाईँलाई हेरेको छ कि छैन, जानकारी गराउनेछु। म स्थानीय प्रशासनसँग कुराकानी गर्नेछु, गृह प्रशासनसँग, केन्द्र सरकारसँग, विभिन्न निकायसँग कुराकानी गर्नेछु, सरकारवाला निकायसँग कुराकानी गर्नेछु, सबैलाई जोडिदिने काम गर्नेछु। सिधा अर्थमा भन्नुपर्दा तपाईँहरूले यी विभिन्न निकायलाई कल गर्दा उहाँहरू व्यस्त हुनुहुन्छ, सिधा मलाई सम्पर्क गर्नुहोला। म तपाईँको जिज्ञासा शान्त गरेर प्रशासनलाई मद्दत गर्न चाहन्छु, पीडितहरूलाई मद्दत गर्न चाहन्छु। विभिन्न क्षेत्रका मानिसहरू जो राहत सामग्री लिएर आउन चाहनुहुन्छ, त्यो राहत सामग्री कहाँ लैजाने, के गर्ने, उहाँहरूलाई मद्दत गर्न चाहन्छु। देश विदेशमा बसेर हामी डोनेसन दिन चाहन्छौँ, हामी केही रकम दिन चाहन्छौँ, आफ्नो देशलाई आपत पर्दा हामी मद्दत गर्न चाहन्छौँ भन्ने उहाँहरूलाई मद्दत गर्न चाहन्छु। किनभने प्रशासनका सम्पूर्ण साथीहरू अहोरात्र खटिरहनु भएको छ। उहाँहरूको केही समय समन्वय गर्नका लागि हामीले मद्दत गऱ्यौँ भने पनि त्यो हाम्रो लागि धेरै ठुलो कुरा हुनेछ। यही कोसिसका लागि म रेडियोमा आज आएको छु र फेरि पनि भन्दैछु, धेरै पछि रेडियोमा कार्यक्रम प्रस्तोता जसरी म प्रस्तुत भएको छु। म कुनै राजनीतिक दलको नेता वा पूर्व गृहमन्त्री बनेर वा पार्टीको सभापति बनेर र कुनै प्रतिनिधि सभा सदस्य बनेर होइन, नितान्त एउटा पूर्व सञ्चारकर्मी बनेर, एउटा जिम्मेवार नागरिक बनेर तपाईँलाई मद्दत गर्नको निमित्त म जाजरकोट आएको छु। म फिल्डमा जान्छु, अवस्था बुझ्नका लागि जान्छु। सञ्चारकर्मी हुँदा पनि हिजो बाढी आउँदा, पहिरो आउँदा, कहीँ कतै घटना हुँदा आफू पुग्ने मेरो निरन्तरता यो राजनीतिक स्टन्टबाजी केही पनि होइन। आम नागरिकलाई दुःख पर्दा एकचोटि पुगौँ जस्तो मलाई जहिले पनि लाग्छ। हिजो समाचार सङ्कलन गर्दा समाचार मात्र बनाएको होइन, बाढीले बगाएको बस्ती पनि बनाएको, अस्पतालहरू पनि बनाएको हो। त्यसकारणले एउटा हुटहुटी नागरिकसँग जोडिने एउटा चाहना सधैँ रहिरहन्छ। जहाँ पुगे पनि मबाट त्यो अधिकार नखोसिदिनु होला। म नागरिकसँग सधैँ जोडिन चाहन्छु। त्यसबाट चरम आत्मसन्तुष्टिको अनुभव हुन्छ र सकेको मद्दत गर्ने कोसिस गर्दै आएको छु। थाहा छैन अब अरू साथीहरू पनि आउँदै हुनुहुन्छ होला, आउनुहुन्छ होला, आउनुपर्छ पर्दैन मलाई थाहा छैन। तर म निरन्तर अहिले मात्र होइन, धेरै लामो समयदेखि विदेशमै रहँदा पनि नेपालमा अप्ठ्यारो पर्दा साथीहरूलाई जम्मा गरेर मद्दत गर्दै आएको मान्छे भएको हुनाले मेरो स्वभावभित्र छ। राजनीतिमा रहे पनि नरहे पनि, जहाँ रहे पनि आफूभित्रको यो स्वभावलाई निरन्तरता दिन चाहन्छु। यसलाई स्टन्टबाजी अथवा यो फोटो खिच्न गयो अथवा त्यहाँ पुग्यो राजनीतिक लाभ लिन खोज्यो भन्ने अर्थ नलगाइदिनु होला। यो हक मबाट नछिनिदिनु हुन निमित्त म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। जति पनि आउन चाहनुहुने राजनीतिक दलका साथीहरू हुनुहुन्छ, सहयोगी साथीहरू हुनुहुन्छ, अभियन्ता साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई समन्वयकर्ताको रूपमा म यहाँ बसेको छु। मसँग समन्वय गर्नुहोला। मेरो टेलिफोन नम्बर सार्वजनिक गरेको छु अघिको पोस्टमा। पार्टीका साथीहरूलाई प्रचार गर्दा अनुरोध गर्न चाहन्छु। मैले आफ्नो फोन लाइभमा अहिले जोडेको छु, तर म यो फोन लाइभ धेरै बेर गर्दिनँ। तपाईँले
पार्टीको फेसबुक लाइभ र रेडियो पाइलाको फेसबुक लाइभबाट नै हेर्नुपर्नेछ। म अब धेरै कुरा नगरिकन प्रमुख जिल्ला अधिकारी सुरेश सुनारजी चाहिँ टेलिफोन लाइनमा हामीसँग जोडिनु भएको छ। प्रमुख जिल्ला अधिकारीजीसँग केही जानकारी लिनको लागि उहाँलाई स्वागत गर्दछु। हजुर सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई। म रेडियोमा छु, यहाँले थाहा पाउनु भएको होला। रेडियो पाइला मार्फत म तपाईँहरूलाई मद्दत गर्न चाहन्छु। धेरै मान्छेलाई चाहिँ हजुर सुन्नु भएको छ सिडिओ साहब, मलाई सुन्नु भएको छ? हजुर सुन्नु भएको छ? हजुर सिडिओ साहब, म यहाँहरूलाई मद्दत गर्न चाहन्छु, त्यस कारणले म जाजरकोट आएको छु। म फिल्डमा भिडभाड गर्न होइन, जति पनि समन्वय गर्नेहरूका लागि सूचना प्रवाह गरेर आफूले जानेको सञ्चार माध्यमको माध्यमबाट म मद्दत गर्नको लागि आएको छु। अब अहिले तपाईँहरूको आवश्यकता के छ, के समस्यामा तपाईँहरू हुनुहुन्छ? अहिले जस्तो मैले केही मानिसहरूसँग आउँदै कुराकानी गरेको थिएँ, अलिकति सुत्ने ठाउँको पालको राम्रो व्यवस्था छैन भनेर उहाँहरूले मलाई भन्नुभयो। आधिकारिक रूपमा हामीलाई के आवश्यकता परेको छ? आम सर्वसाधारणबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? अभियन्ता साथीहरूबाट के अपेक्षा गर्नुहुन्छ? र सरकारवाला निकायहरूबाट तपाईँले गर्नुभएको समन्वयका आधारमा थप के अपेक्षा गर्नुहुन्छ? कृपया मलाई भनिदिनु भयो भने म तपाईँलाई सहयोग गर्नको लागि यहाँ आएको छु। विस्तारमा बताइदिनु र म अनुरोध गर्दछु। म एकै सेकेन्ड यहाँलाई रोकेँ, मैले एकै सेकेन्ड रोकेँ। त्यो सूचनाको जानकारी त म यहाँ दिन्छु सबैजनालाई। अहिले चाहिँ यतिखेर
हजुर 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 ठिक छ। म यस एउटा एउटा कुरा सिडो साहब मैले यहाँ थपिहालेँ। अहिले जस्तो आज त पहिलो रात भनौँ न हिजो रातिको घटना भयो, हिजो रातिको भूकम्प। आज त केही जोहो गर्ने मानिसहरूले जोहो गरेकै होलान्। आज जाजरकोट र रुकुममा विशेष गरेर कोही नागरिक चाहिँ भनौँ न जाडोमा त्रिपाल पनि नपाएर बाहिर बस्नुपर्ने अवस्था छ कि छैन, त्यो चाहिँ एकदमै जान्न जरुरी छ। किनभने मलाई केही बेर अगाडि त्रिपाल छैन, यो असाध्यै गाह्रो छ भनेर आम सर्वसाधारणले बताउनु भएको थियो। तपाईँहरूको के छ र सहयोग गर्ने मानिसहरूबाट आम मान्छे जो देश विदेशबाट आफ्नो मुलुकका लागि, आफ्नो ठाउँका लागि, आफ्ना नागरिकहरूको लागि मद्दत गर्न चाहिरहनु भएको छ, हामीलाई ठ्याक्कै आवश्यक परेको मद्दत चाहिँ के हो? हामीलाई केही मद्दत चाहिएको छ कि छैन? हजुर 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 मलाई एउटा कुरा बताउनु पर्यो, हामीसँग पर्याप्त छ कि छैन सिडी साहब? हामीसँग पर्याप्त छ कि छैन? हामीले आम सर्वसाधारणबाट त्रिपालको माग गर्ने कि नगर्ने? एक द्वार त एक द्वार भइहाल्यो, कुरै सँगै भएन। हामीले अब किनभने यो जरुरी के हुन आउँछ भने सबैजना सहयोग गर्न चाहन्छन्, त्यो एक द्वार हो कि हुन्छ कि हुँदैन, त्यसमा गलत क्रियाकलाप नहोस् भन्ने कुरामा सचेत गर्नको लागि हो। त्यसको समन्वय गर्नको लागि तपाईँलाई सघाउन हामी यहाँ छौँ। तर आवश्यक छ भने चाहिँ भन्नुपर्छ होला सिडिओ साहब, मलाई जहाँसम्म लाग्छ यो बताइदिनुहोस् कि हामीलाई आवश्यक छ कि छैन? हजुर सुनिरहनु भएको छ? मेरो आवाज आएको छ? हजुर सिडिओ साहब सुनिरहनु भएको छ? हजुर सिडिओ साहब हजुर सुन्नुहुन्छ? मेरो आवाज सुन्नु भएको छ? हामीलाई त्रिपालको आवश्यकता छ कि छैन? हजुर त्रिपाल कम्बल लगायतको आवश्यकता छ। अब तपाईहरु एकद्वार प्रणाली कसरी चाहनुहुन्छ? हजुर सिडिओ साहब एकद्वार प्रणालीको कुरा छ। एकद्वार प्रणालीका लागि सिडिओ कार्यालयबाट नै सबै कुरा सुरुवात भएको छ अथवा सिडिओ कार्यालयबाट नै सबैतिर पुर्याउने गरी तयारी गर्नुभएको छ नि, हैन? हजुर सुन्नु भएको छ? सिडिओ साहब मेरो आवाज सुनिन्छ? यो त्रिपाल चाहिँ अथवा यो अरु जति पनि सामग्रीहरू छन्, अहिले सुनिन्छ? हजुर सिडिओ साहब अहिले सुन्नुहुन्छ? म यहाँ कोसिस गरिरहेको छु अलिकति प्राविधिक रूपमा, स्टुडियो लामो समयसम्म त्यति एक्टिभली नचलेको हुनाले। सुनिन्छ अहिले? हजुर कसरी समन्वय गर्नुभएको छ यो सामानहरूको एकद्वार प्रणाली भनेर? हामीले के एकैपटक सिडिओ कार्यालयमै सम्पर्क गर्ने सबैलाई भन्ने हो कि कसरी गर्नुभएको छ? के सूचना?
पठाएका छौँ। हजुर उहाँले आफ्नो हिसाबले पनि व्यवस्थापन गर्नुहुन्छ र हामीलाई चाहिँ आएको चाहिँ सामग्री राहत सामग्रीहरू राहत विषयहरू चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ पालिकामा चाहिँ सफल गरेका छौँ। हजुर हस् म थप जानकारीहरू पनि लिन्छु आम सर्वसाधारणलाई दिनुपर्ने जानकारीहरू पनि लिन्छु र म लामो समय यही रेडियो मार्गको माध्यमबाट नै जानकारी दिन्छु। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। थप जानकारीहरू चाहियो भने यहाँसँग अवश्य पनि सम्पर्क गर्नेछु। सिधो साहब धेरै धेरै धन्यवाद यहाँलाई। हामीसँग हस् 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 प्रमुख जिल्ला अधिकारी हामीसँग जोडिनु भएको छ सुरेश सुनार, भर्खरै मैले जोडेँ। श्रोताहरू 91.6 मेगाहर्जमा रेडियो पाइला सुनिरहनु भएको छ। म केही समयका लागि रेडियोबाट मद्दत गर्न सकिन्छ भनेर रेडियोका माध्यमबाट यहाँ मद्दत गर्नको निमित्त स्टुडियोभित्र प्रवेश गरेको छु। यहाँ वरपर यो रेडियो सुनिन्छ। जति पनि आम सर्वसाधारण हुनुहुन्छ कृपया रेडियो सुन्नुहोला। रेडियोबाट सजिलो हुनेछ तपाईलाई। कसैलाई पनि रिचार्जको आवश्यकता परेको छ, कसैलाई पनि खाद्य सामग्रीको आवश्यकता परेको छ भने हाम्रो टिमले खाद्यान्नको व्यवस्था गरेको छ, लत्ता कपडाको व्यवस्था गरेको छ, त्रिपालको व्यवस्था गरेको छ, कम्बलहरूको व्यवस्था गरेको छ। तर त्यसलाई व्यवस्थापन गरे तापनि एकद्वार प्रणालीबाट वितरण गर्नुपर्ने सरकारको आग्रहलाई स्वीकार गरेका छौँ। त्यसैले म रेडियो कार्यक्रम मार्फत समन्वय गर्दै सामग्रीहरू सहित जाजरकोट आएको छु। पार्टीका केही साथीहरू आउनुभएको छ जो चिकित्सकहरू हुनुहुन्छ। उहाँहरू आफ्नो काममा लागिरहनु भएको छ, जसले जहाँबाट जसरी सक्छ त्यसरी मद्दत गर्ने उद्देश्यले मैले आफूले जानेको पुरानो सञ्चार कर्मलाई माध्यम बनाएर म यहाँ वरपरका नागरिकसँग जोडिन चाहन्छु र उहाँहरूको समस्या के छ सुन्न चाहन्छु। यो एउटा हेल्प सेन्टरको रूपमा रेडियोलाई सदुपयोग गर्ने कोसिस गरेको छु। कसैलाई कुनै पनि किसिमको मद्दत समन्वयको आवश्यकता छ भने मलाई 0894300157 मा टेलिफोन गर्न सक्नुहुनेछ। यो टेलिफोन नम्बरमा कुनै पनि समस्या तपाईलाई परेको छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यति मात्र होइन, हेलो रविको सार्वजनिक गरिएको टेलिफोन नम्बर पनि हामीसँग छ। त्यो नम्बर पनि म केही बेरमा तपाईलाई जानकारी गराउनेछु। तर त्योभन्दा पहिला मसँग जुनी चाँदी गाउँपालिकाबाट पदम परियारजी जोडिनु भएको छ। पदम परियारजीलाई म स्वागत गर्न चाहन्छु। पदमजी नमस्ते। टेलिफोन काटिए जस्तो छ पदमजीको। यो रेडियो कार्यक्रम हो। रेडियो कार्यक्रम मार्फत भूकम्प प्रभावित क्षेत्रका नागरिकहरूको मद्दतका लागि म यहाँ उपस्थित भएको छु। हुने छैन, म यो जानकारी मात्र गराउनको निमित्त आएको छु। त्योभन्दा पहिला म पदम स्वागत गर्न चाहन्छु। पदमजी नमस्ते। पदमजी सुनिरहनु भएको छ मलाई? पदमजी कुराकानी गर्न खोजिरहनु भएको छ तर फोन लाग्न कठिन भएको छ। सायद केही समस्यामा या केही जिज्ञासा सही जोडिनु भयो जस्तो लाग्छ मलाई। म कोसिस निरन्तर गरिरहेको छु। म भन्दै थिएँ यो लाइभ तपाईलाई जानकारी गराउनको निमित्त मात्रै कि म रेडियोमा छु, जाजरकोटमा छु। रेडियो पाइला 91.6 मेगाहर्जबाट प्रत्यक्ष प्रसारणमा छु। त्यसका जानकारीका लागि मात्र अहिले मेरो फेसबुकबाट यसको प्रचारका लागि मैले फेसबुक लाइभ गरेको हुँ। यहाँ वरपरका आम नागरिकलाई रेडियो सुन्न अनुरोध गर्नका लागि हो। कृपया रेडियो सुन्नुहोला। रेडियोको माध्यमबाट तपाईलाई मद्दत गर्न सकिनेछ। कुनै पनि परकम्पहरू पनि गइरहेको र कुनै पनि अप्ठ्यारो अवस्था पर्यो भने तपाईलाई मद्दत गर्नको निमित्त म स्टुडियोमा छु। म लामो समय रहन्छु, जति आवश्यक पर्छ त्यति समय रहन्छु र हाम्रा अन्य साथीहरू उद्धार सामग्रीहरू, राहतका सामग्रीहरू, औषधि उपचारका सामग्रीहरू लिएर विभिन्न जिम्मेवारीमा खटिनु भएको छ। म समन्वय र सही सूचना सम्प्रेषण गर्ने जिम्मेवारी सहित रेडियोमा आएको छु। मैले जानेको एउटा पुरानो कर्मबाट म जाजरकोट र विशेष गरेर भूकम्प प्रभावित क्षेत्रलाई केही योगदान दिने कोसिसमा छु। कोही साथीहरूलाई केही पनि समस्या परेको छ भने, तपाईलाई समन्वयको आवश्यकता परेको छ भने मलाई टेलिफोन गर्न सक्नुहुनेछ। म प्रत्यक्ष रूपमा प्रसारित भइरहेको छु 91.6 मेगाहर्ज रेडियो पाइला, जसलाई हाम्रो पाइला रेडियो पनि भनेर तपाईँ सुन्न सक्नुहुनेछ। स्टुडियोको टेलिफोन नम्बर 0894300157 हो। आवश्यक नभएका साथीहरूले फोन इन्गेज नगरिदिनु होला।
म यो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो प्रत्यक्ष प्रसारण यसै रेडियोको पेजबाट पनि भइरहेको छ र त्यसपछि यसै रेडियोको पेज अथवा अन्य साझेदारहरूबाट प्रसारण हुनेछ। म वरपरका रेडियो स्टेसनहरूलाई हाम्रो आवाजलाई, हाम्रो यो कार्यक्रमलाई, हाम्रो फ्रिक्वेन्सीलाई सकेसम्म लिएर प्रसारण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। रेडियो एउटा अत्यन्त प्रभावकारी माध्यम हुन सक्छ। विपदका बेलामा रेडियो सहज पहुँचको सञ्चार माध्यम हो। यसको सदुपयोग गर्न सकिन्छ कि भनेर हामी कोसिस गरिरहेका छौँ। अहिले 91.6 मेगाहर्ज मात्र होइन, विशेष गरेर अन्य रेडियो स्टेसनहरूले पनि साझेदारी गरेर यो कार्यक्रमलाई प्रसारण गरेर मद्दत गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो अत्यन्त जरुरी हुन्छ। कृपया यसका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रम चिकित्सक साथीहरूको साथ उद्धार र राहतका लागि विभिन्न सामग्रीहरू, खाद्य सामग्रीहरू, कम्बल, कपडा सहित जाजरकोट आएका छौँ। विभिन्न साथीहरूलाई विभिन्न जिम्मेवारीमा बस्नका लागि अनुरोध गरेर म आफू यो जिम्मेवारीमा आएको छु। मलाई विश्वास छ यो समन्वयकारी भूमिकाले केही न केही मद्दत गर्नेछ। विदेशबाट पनि हामीलाई सम्पर्क गर्नुभएका साथीहरूका लागि हामी एकद्वार प्रणालीका लागि कसरी मद्दत गर्न सक्छौँ त्यसबारे जानकारी तपाईँलाई लिनेछौँ। अहिले भर्खरै सिडिओ साहबले भन्नुभएको छ हामीलाई आवश्यकता छ त्रिपालहरूको, कम्बलहरूको, न्याना लुगाहरूको आवश्यकता छ भन्नुभएको छ। त्यसकारणले तर त्यसको प्रणाली चाहिँ एकद्वार प्रणाली हुनुपर्छ, एकै ठाउँबाट हुन्छ। त्यसका लागि जिल्ला विपद व्यवस्थापन समिति मार्फत आउनुपर्छ भनिएको छ। त्यसका लागि म समन्वय गरिदिनेछु। म त्यसको मद्दतका लागि यहाँ उपस्थित छु। केही साथीहरू साथमा हुनुहुन्छ र रेडियो स्टेसन तपाईँ प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। अहिले मोहन कठायतजी जाजरकोटबाट जोडिने क्रममा हुनुहुन्छ। प्रविधिले कतिको साथ दिन्छ मलाई थाहा छैन। कोसिस हामी गरिरहेका छौँ। यो रेडियो प्रसारण भइरहेको तर एकदमै धेरै समय प्राविधिक रूपमा सुचारू हुन फुल फ्लेज सुचारू नभएको कारणले गर्दाखेरि केही प्राविधिक कठिनाइहरू छन्। त्यसैले गर्दा आज पुरै तयारी गर्छौँ तर भोलिबाट यो रेडियोले धेरै मद्दत गर्ने कोसिस गर्नेछौँ। म तपाईँलाई यो जानकारी गराउनको निमित्त मात्र यहाँ आएको छु। यो कार्यक्रम मार्फत, हेलो रवि कार्यक्रम मार्फत तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। टेलिफोनमा कोही साथी आउनुभयो जस्तो लागिरहेको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते हजुर, को कहाँबाट बोल्दै हुनुहुन्छ? तपाईँको आवाज प्रसारण चाहिँ भएको छ तर मेरो हेडफोनमा चाहिँ आएको छैन। तर केही छैन, प्रसारण भएको पनि फरक पर्दैन। एकपटक फेरि नाम भन्नु होला। यहाँ अगाडि भएको साथीहरूले लेखेर बनाउनु। एकचोटि शुभ नाम एकचोटि बताइदिनुहोस् न। मोहन कठायतजी, हजुर मैले थाहा पाएँ। मोहनजी सुने मैले अब तपाईँलाई। मोहनजी कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ बताउनुहोस् न। के का लागि सम्पर्क गर्नु, म तपाईँलाई कसरी मद्दत गर्न सक्छु? हजुर भन्नुहोस्, के मद्दत गरौँ तपाईँलाई? के अवस्थामा हुनुहुन्छ? के भन्न चाहनुहुन्छ? के गर्न सकिन्छ तपाईँका लागि? तीनवटा घर क्षति भएको छ तपाईँको। कहाँनिर, कुन पालिका भन्नुभयो तपाईँले? पछाडिको ब्याकग्राउन्ड म्युजिक अलिकति घटाइदिनु होला। हजुर एकपटक फेरि भन्नुहोस् त। ए शिवालय 7, तीनवटा घरहरू क्षति भएका छन्। तपाईँको पनि त्यो त्यसमा पर्यो कि परेन कि के छ? अनि उहाँहरू कसरी बसिरहनु भएको छ? कहाँ सुतिरहनु भएको छ? घरभित्रै बस्नु भएको छ कि बाहिर बस्नु भएको छ कि घर चर्किएको मात्र हो कि भत्किएको हो कि बताउनुहोस् न अलिकति। हजुर सुनिरहनु भएको छ मलाई? हजुर, तीनवटा घरको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। यहाँ सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि मद्दत गर्नुहुन्छ। म अहिले फेसबुक लाइभका साथीमा भएका साथीहरूसँग म बिदा किन माग्छु भने मैले यो जानकारीका लागि मात्रै फेसबुक लाइभ गरेको हुँ। अब सायद अन्य विभिन्न माध्यमबाट लाइभ हुन सक्ला, गरिएला। रेडियो नै सुन्नुपर्नेछ। रेडियोको आफ्नो पेज पनि छ। कृपया यो रेडियोलाई सुन्ने कोसिस गर्नुहोला। यो रेडियो पाइला 91.6 मेगाहर्ज यहाँहरूले सुन्नुपर्ने छ। यसको फेसबुक पेजबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको छ। म मेरो फेसबुक लाइभमा
बाट भने बिदा माग्छु, किनभने यो जानकारीका लागि मात्र जोडिएको हो र साथीहरूको प्रतिक्रियाहरू पनि राम्रै देखिरहेको छु। केही साथीहरूलाई के जानकारी गराउँ भने यो हामी विभिन्न राहत सामग्री, खाद्यान्न र चिकित्सक साथीहरूको साथमा जहाजहरुकोट आएका छौँ, जसको समन्वय गर्ने भूमिका मैले फिल्डमा गएर त्यहाँ आफूले गर्ने भूमिका भन्दा रेडियो मार्फत सबैसँग सूचना दिएर गर्न सकिन्छ भनेर यहाँ आएको जानकारी गराउँछु। म फेसबुकमा जोडिएका साथीहरूसँग चाहिँ बिदा माग्छु र रेडियो प्रत्यक्ष सुन्ने कोसिस गर्नुहोला। म मेरो फेसबुकमा जोडिएका साथीहरूसँग चाहिँ बिदा माग्दछु। कृपया खबर गरिदिनु होला। विशेष गरी यो क्षेत्रका नागरिकहरू कुन अवस्थामा हुनुहुन्छ उहाँको अवस्था बुझ्नको निमित्त म यो एउटा सेन्टरको रूपमा यसलाई स्थापित गर्न चाहन्छु, सूचना केन्द्र बन्न सकोस् र विभिन्न निकायलाई समन्वय गर्न सकियोस्। फेसबुकमा जोडिनुहुने साथीहरूसँग बिदा माग्दछु।